पापी मना अल्लाह रे बन भयो अल्लाह रे बन भयो हुदा हुदा सुन माया नुहाउनी मन भयो सुन माया यो झोली भयो पाउन कोइले मेरो पाउँछु ये नी मेरो पाउँछु ये नी तिम्रै मूल हो सुन माया नुहाए नी धोए नी सुन माया यो झोली भयो तिमी आमा म पनि बाउ भन्ने म पनि बाउ भन्ने पुन्टेका बाउ सुन माया बालकान आउ भन्ने सुन माया यो झोली भयो नदिम है त नदिम है त जोस सागर से लाउन जोस सागर से लाउन सारै राहर सुन माया छोर छोरी खेलाउन सुन माया यो झोली भयो यो झोली भयो उनार के जवान भन कसलाई दियो पहिले पनि नयाँ दुला दुलै भनेर गीत गाएका थियौँ यस पालि त नाति नातिनासम्मै पुग्यौँ हामी बिस्तारै मेलोमेसो अगाडि बढ्दैछ भोलि पर्सि के हुन्छ थाहा छैन हामी दिदीभाइ भन्छौँ तर दोहोरीमा चाहिँ जहिले अब पहिलोचोटि पनि हामी भागेर बिहे गरेका थियौँ यसपालि चाहिँ हामीले छोराछोरी पाउने भइसकेका छौँ हजुर यो गीत मात्रै हो अन्यथा नसोच्दिनु होला हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी संसार नमस्कार संसारभरिबाट सारङ्गी संसारको प्रख्यामा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार तपाईँहरूले कहाँ कहाँबाट हेरिदिनुहुन्छ एकचोटि हामीलाई कमेन्ट गर्दै गर्नुहोस् हामी भने आज कलाकारहरूको सरस्वती परिचयतर्फ लाग्छौँ अनि तपाईँहरूलाई छिट्टै रमाइलो मिठो दोहोरी सुनाउँछौँ आजको बसाइमा यहाँहरूले नै माया गर्दै गर्दै यहाँहरूकै माया अनि साथ सपोर्ट पाउँदै निरन्तर अगाडि बढिरहेको एउटा होनहार प्रतिभा होनहार कलाकार जसलाई हामीले पनि सारङ्गी संसारमा निरन्तर निम्तो दियौँ निम्तो मात्रै होइन कि एउटा सारङ्गी संसारको सदस्यको रूपमा हामीले स्वीकार गऱ्यौँ र हामीसँगै सहयात्रा गरिरहेका छौँ सिद्धार्थ आलमगर साथमा रविन्द्र सुनार दिपेन बुढामगर मनोज विश्वकर्मा यसै गरी हाम्रो अभिभावक आदरणीय बुवा रत्नगर दौला यसै गरी खगेन्द्र बुढामगर यहाँहरू सबै सबैलाई स्वागत छ र मेरो आडैमा हुनुहुन्छ अत्यन्तै समाजसेवी जसले कलाकारको दुःख पीडा कलाकारलाई भोको देख्न सक्नुहुन्न र कलाकार बन्न लागेको छ र उसलाई कहीँ समस्या छ भने त्यहाँनिर पनि सपोर्ट गरेर उसलाई अगाडि ल्याउने काममा असाध्यै चासो राख्नुहुन्छ र गरिराख्नु भएको छ पर्वतमा जन्मिनुभयो र अहिले अस्ट्रेलियालाई आफ्नो कर्मभूमि बनाउनु भएको छ आदरणीय दाई राम गुरुङ यहाँलाई पनि स्वागत छ र साथमा भाउजू सीमा गुरुङ पनि हुनुहुन्छ यहाँलाई पनि स्वागत छ सम्मान छ सारङ्गी संसारमा यसै गरी आज सिद्धार्थ आलेसँग दोहोरीमा मिठो भालाको सारेको निमित्त कहिले पनि उश्रृङ्खल गीत गाउनुहुन्न उहाँले र अरूले गाएको पनि त्यति राम्रो मान्नुहुन्न मैले धेरै वर्ष अगाडि सुरुमा भेट्दा पनि उहाँको आवाजलाई मन पराएर धेरै अगाडिदेखि मैले सम्झिरहेको हुन्थेँ र पछिल्लो समय हामीले सारङ्गी संसारमा सहयात्रा गर्न पाएका छौँ सुमन थापा मगर यहाँलाई स्वागत छ यसै गरी हाम्रो रूपेश सिन्जाली मगर उहाँको पनि एकदमै सुरिलो आवाज यसै गरी माया थापा बहिनी हुनुहुन्छ यता हाम्रो भाउजू हुनुहुन्छ आमा हुनुहुन्छ यसै गरी हाम्रो साथमा हुनुहुन्छ रमिला विश्वकर्मा सिमरन बुढा थोकी र उर्मिला पुलामी मगर यहाँहरू सबै सबैलाई स्वागत छ र वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे बाँसुरीमा दिनेश परियार हुनुहुन्छ यता मादलमा गोविन्द परियार यता मादलमा कुमार लामी छाने ढोल तबलामा सुनिल बरदेवा यसरी अक्टो प्याडमा प्रीतम थापा मगर र किबोर्डमा हुनुहुन्छ गेम थापा मगर सँगै सारङ्गीमा भने म आफै रहेको छु क्यामेरामा पवन विश्वकर्मा लक्ष्मण लगन र
पदम लगनले सपोर्ट गर्दै हुनुहुन्छ। हुन त हामीले यहाँहरूले सबै कलाकारलाई चिन्नुहुन्छ, हरेक दिन देख्नुहुन्छ, तर जसले आज मात्रै यो हाम्रो सारङ्गी शास्त्र हेर्दै हुनुहुन्छ उहाँले भर्खर मात्रै सब्सक्राइब गर्नुभएको हुनसक्छ, नगरेको भए पनि गर्नुहोला। तपाईँहरूको लागि हो यो परिचय खासमा। त्यसैले कतिपयलाई झन्झट लाग्न सक्छ, सारङ्गी संसारमा धेरै बोल्यो, धेरै करायो, नबोले पनि हामीले चिन्छौँ कलाकारलाई भन्ने हुनसक्छ। यदि मैले सधैँ भनिनँ भने तपाईँहरूले पनि बिर्सिनुहुन्छ कलाकारको नाम, त्यही भएर मैले सधैँ भन्ने गर्छु। अब पनि धेरै नबोलिकन अब दोहोरी सुरु गर्छौँ हामीले। असाध्यै पुरानो भाका हिउँ चुलीमा हिउँ लड्के जोमाना भन कस्ता थियौँ। आदरणीय अग्रज कलाकार हाल अमेरिकामा हुनुहुन्छ, आदरणीय व्यक्तित्व, हामी सबैले मान्नुपर्ने सम्झिनुपर्ने व्यक्तित्व प्रेम राजा महज्यू, जुन गीतसँग सम्बन्धित सर्जक स्रष्टा सबैप्रति सम्मान छ र जुन गीतलाई गाउनु भएको छ प्रेम राजा महज्यू, यसै गरी शर्मिला भरदेवाज्यू, यहाँहरू सबै सबैप्रति उच्च सम्मान व्यक्त गर्दै आज हामी सोही भाकामा सोही गीतमा दोहोरी खेल्छौँ। दर्शक श्रोता महानुभावहरू सबै सबैले यो दोहोरीलाई एक एक सेयर गर्नुहोला अनि हेर्नुहोला, स्वीकार्नुहोस्। कोई पाथी ना जुन्ता रही गाने
जे भैनी जे भैनी बानी दसैँ छ हो बानी दसैँ छ हो केटा देख्दा सुन माया मस्किनी रहेछ हो सुन माया यो चोलीमा यो चोलीमा यो लर्के जो बान भन कसलाई दिउँ बानी दसैँ छ हो बानी दसैँ छ हो केटा देख्दा सुन माया मस्किने रहेछ हो सुन माया यो चोलीमा यो चोलीमा यो लर्के जो बान भन कसलाई दिउँ यो चोलीमा यो लर्के जो बान भन कसलाई दिउँ माया गर्ने कमालु मन हो कमालु मन हो बानी हैन सुन माया वैशालु मन हो सुन माया हिउ चुलीमा हिउ उनारके जो बान भन कसलाई दिउ मायालु मन हो कमालु मन हो बानी हैन आफ्नो मनले आसमारिसक्या हो आसमारिसक्या हो उता बैस सुन माया छल्केको छ क्या हो सुन माया यो चोलीमा यो लर्के जो बान भन कसलाई दिउ आसमारिसक्या हो आसमारिसक्या हो उता बैस सुन माया छल्केको छ क्या हो सुन माया हिउ चोलीमा यो लर्के जो बान भन कसलाई दिउ हिउ चोलीमा यो लर्के जो बान भन कसलाई दिउ यता राख्दा झनु ता फर्किने झनु ता फर्किने अमृत दिँदा सुन माया बिस्ठानी तर्किने सुन माया हिउ चुलीमा हिउ लर्के जो बान भन कसलाई दिउ झनु ता फर्किने झनु नजिक बैमानी छौ कि त बैमानी छौ कि त फल देखाउँदै सुन माया जलहानी हौ कि त सुन माया हिउ चुलीमा हिउ लर्के जो बान भन कसलाई दिउँ बैमानी छौ कि त बैमानी छौ कि त फल देखाउँदै सुन माया जलहानी हौ कि त सुन माया हिउ चुलीमा हिउ लर्के जो बान भन कसलाई दिउ हिउ चुलीमा हिउ लर्के जो बान भन कसलाई दिउ नदेखाउन नदेखाउन शङ्कालु के जो बान भन कस
सफा मना लिएर आए हुन्थ्यो लिएर आए हुन्थ्यो गङ्गाको जल सुन माया पिउनलाई पाए हुन्थ्यो सुन माया हिउँ चुलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउ लिएर आए हुन्थ्यो लिएर आए हुन्थ्यो गङ्गाको जल सुन माया पिउनलाई पाए हुन्थ्यो सुन माया हिउँ चुलीमा हिउँ चोलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउ हिउँ चोलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउ तिमले सुत्दा मानेर पिउला नि मानेर पिउला नि तिम्रो पियासो बिस लागे त आफ्नै ज्यान बस्दैन आफ्नै ज्यान बस्दैन मूलको पानी सुन माया पर्छ कि पर्दैन सुन माया हिउँ चुलीमा हिउँ चुलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउँ आफ्नै ज्यान बस्दैन आफ्नै ज्यान बस्दैन मुल्को पानी सुन माया पछ कि पस्दैन सुन माया हिउँ चोलीमा हिउँ चोलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउँ हिउँ चोलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउँ चल्छ बास्ना चल्छ बास्ना चमेली फुलैको चमेली फुलैको पाउँछ पानी सुन माया साँच्चीकै मुलैको सुन माया हिउँ चुलीमा हिउँ चुलीमा हिउँ लर्के जोबाना भाना कसलाई दिउँ चमेली फुलैको चमेली फुलैको पाउँछ पानी छानालाई त छ ज्याना रोगी त छ ज्याना रोगी त चिसो पानी सुन माया पेट लाउने हो कि त सुन माया हिउँ चुलीमा हिउँ चुलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउँ छ ज्याना रोगी त छ ज्याना रोगी त चिसो पानी सुन माया पेट लाउने हो कि त सुन माया हिउँ चुलीमा हिउँ चुलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउँ हिउँ चुलीमा हिउँ लर्के जोबाना भाना खल्लाइदिउँ किन हो र तिम्रो मन डराउने तिम्रो मन डराउने त्यही पानीले सुन माया ज्यानको रोग हराउने सुन माया हिउँ चुलीमा हिउँ चुलीमा हिउँ लर्के जोबाना भाना कसलाई दिउँ तिम्रो
पापी मना अल्लाह रे बन भयो अल्लाह रे बन भयो हुदा हुदा सुन माया नुहाउनी मन भयो सुन माया यो चुली मायो यो चुली मायो लर्के जोबाना बना बल्लाई दियो अल्लाह रे मन भयो अल्लाह रे मन भयो हुदा हुदा सुन माया नुहाउनी मन भयो सुन माया यो चुली मायो चुली मायो लर्के जोबाना बना कल्लाई दियो यो चुली मायो लर्के जोबाना बना कल्लाई दियो पाउन कोइले मेरो पाउछो ये नी मेरो पाउछो ये नी तिम्रै मूल हो सुन माया नुहाए नी धोए नी सुन माया यो चुली मायो लर्के जोबाना बना कसलाई दियो मेरो पाउछो ये नी मेरो पाउछो ये नी तिम्रै मूल हो मन को धोको पुर्याउने हो माता पुर्याउने हो माता पौडी नानी सुन माया सिपालु छु माता सुन माया यो चुलीमा यो चुलीमा यो लर्के जोबाना बना कल्लाइदियो पुर्याउने हो माता पुर्याउने हो माता पौडी नानी सुन माया सिपालु छु माता सुन माया यो चुलीमा यो चुलीमा यो लर्के जोबाना बना कल्लाइदियो यो चुलीमा यो लर्के जोबाना बना कल्लाइदियो फर्की फर्की छाल हेर्न आउने छौ छाल हेर्न आउने छौ सारा खुसी सुन माया त्यही छालमा पाउने छौ सुन माया चुली मायो यो चुली मायो लर्के जोबाना भाना कसलाई दियो पक्कै पनि माग्होला पैसाको माग्होला पैसाको के गरम र सुन माया कता जा पैसाको सुन माया यो चुलीमा यो लर्के जोबाना बना कल्लाइदियो माग्होला पैसाको माग्होला पैसाको के गरम र सुन माया कता जा पैसाको सुन माया यो चुली मायो लर्के जोबाना बना कल्लाइदियो यो चुली मायो लर्के जोबाना बना कल्लाइदियो मनको भावलाई बताऊ म कसरी बताऊ म कसरी पार्देऊ माया सुन माया यो झरी जसरी सुन माया यो चुली मायो यो चुली मायो लर्के जोबाना भाना कसलाई दियो बताऊ म कसरी बताऊ
पगौलीले लागे झैं खोलीले लागे झैं पगौलीले सुन माया हिमनदी बगे झैं सुन माया यो चोली मायो यो चोली मायो लर्गे रोवाला वना जल्लाइदियो खोलीले लागे झैं खोलीले लागे झैं पगौलीले सुन माया हिमनदी बगे झैं सुन माया यो चोली मायो यो चोली मायो लर्गे रोवाला वना जल्लाइदियो यो चोली मायो लर्गे रोवाला वना जल्लाइदियो बदलेरा बदलेरा जीवन को रंग गई जीवन को रंग गई बग्न मन छ सुन माया तिमी स संग संगै सुन माया यो चोली मायो यो चोली मायो लर्के जो माना भना कसलाई दियो जीवन को रंग गई जीवन को रंग गई बग्न मन छ सुन परेपछि परेपछि मायाको फेलानी मायाको फेलानी झरी पर्छ सुन माया हिउँदको बेलाले सुन माया यो चोली माया यो चोली मायो लर्के जुबाना भना जल्लाइदेऊ मायाको फेलानी मायाको झरी पर्छ सुन माया हिउँदको बेलानी सुन माया यो चोली मायो यो चोली मायो लर्के जोबाना भना जल्लाइदेऊ यो चोली मायो लर्के जोबाना भना जल्लाइदेऊ घुम्दै जान्छ घुम्दै जान्छ जीवनको चरखानी जीवनको चरखानी तिम्रै साथ हो सुन माया हिउँदनी बर्खानी सुन माया यो चोली मायो लर्के जो बाना भना कसलाई दियो जीवनको चरखानी जीवनको चरखानी तिम्रै साथ हो सुन सँगै बार महिना र बाह्रै काल महिना र बाह्रै काल घरले छोरो सुन माया पाइदेऊ है अर्को साल सुन माया यो चोली मायो यो चोली मायो लर्के जोबाना भना जल्लाइदेऊ महिना र बाह्रै काल महिना र बाह्रै काल भोलि छोरो सुन माया पाइदेऊ है अर्को साल सुन माया यो चोली मायो यो चोली मायो लर्के जोबाना भना जल्लाइदेऊ यो चोली मायो लर्के जोबाना भना जल्लाइदेऊ बढ्दै गाछ मायाको घेरो नि माया तिम्रो राहर सुन माया राहर हो
पनि बाउ भन्ने म पनि बाउ भन्ने बुन्टेका बाउ सुन माया बालकान आउ भन्ने सुन माया यो चुलीमा यो चुलीमा यो लड्के सुबाना बना गल्लाइदि म पनि बाउ भन्ने म पनि बाउ भन्ने बुन्टेका बाउ सुन सुन माया यो झुलीमा यो झुलीमा यो लर्के जोबाना भना गल्लाइदिउ यो झुलीमा यो लर्के जोबाना भना गल्लाइदिउ नदिम है त नदिम है त जो सागर से लाउना जो सागर से लाउना सारे रहर सुन माया छोर छोरी खेलाउना सुन माया यो चुली मायु यो चुली मायु उनर के जो बाना बाना कसलाई दियो जो सागर से लाउना जो सागर से लाउना सारे रहर सुन माया छोर छोरी खेलाउना सुन माया यो चुली मायु यो चुली मायु उनर के जो बाना बाना कसलाई दियो यो चुली साँचै म त बाउ भनिरहेछ बाउ भनिरहेछ देखाइदेऊ न सुन माया पेटका तो भएछ सुन माया यो चुलीमा यो चुलीमा यो लर्के जोबाना भना गल्लाइदेऊ बाउ भनिरहेछ बाउ भनिरहेछ देखाइदेऊ न सुन माया पेटका भएछ सुन माया यो चुलीमा यो चुलीमा यो लर्के जोबाना भना गल्लाइदेऊ यो चुलीमा यो लर्के जोबाना भना गल्लाइदेऊ तिम्रै होला नाक नाक सचित्र नाक नाक सचित्र फत्रा खुत्रुक सुन माया खेल्दै छ पेट भित्र सुन माया यो चुली मायु यो चुली मायु लर्के जोबाना भना कसलाई दियो नाक नाक सचित्र नाक नाक सचित्र फत्रा खुत्रुक सुन खुसीले त अचम्मै हुन्छु म अचम्मै हुन्छु म पख पख सुन माया छेउमै आइसुन्छु म सुन माया यो चुलीमा यो चुलीमा यो लर्के जोबाना भना गल्लाइदिउ अचम्मै हुन्छु म अचम्मै हुन्छु म पख पख सुन माया छेउमै आइ सुन्छु म सुन माया यो चुलीमा यो चुलीमा यो लर्के जोबाना भना गल्लाइदिउ यो चुलीमा यो लर्के जोबाना भना गल्लाइदिउ किन यस्तो किन यस्तो जिस्के कुखाले फेरि सुन माया आमा र बाबाले सुन माया यो चुलीमा यो चुलीमा यो लर्के जोबाना भना कसलाई दियो जिस्के कुखाले जिस्के कुखाले देख्न फेरि सुन माया आमा
यस्तै बेला मन सारै आतिने मन सारै आतिने उनकै लागि सुन माया हो नाति नातिने सुन माया यो चुलीमा यो चुलीमा यो लड्के जोबाना बना कल्लाइदिउँ मन सारै आतिने मन सारै आतिने उनकै लागि सुन माया हो नाति नातिनी सुन माया यो चोलीमा यो चोलीमा यो अर्के जोबान भन कल्लाइदिउँ यो चोलीमा यो अर्के जोबान भन कल्लाइदिउँ संतान कहिलाई संतान कहिलाई सपना बुन्छम सपना बुन्छम छिटै अब सुन माया दुई बाटो तिन हुन्छम सुन माया यो चुलीमा यो चुलीमा यो लर्के जो हिउँचुलीमा हिउँ लर्के जोबाना भन कसलाइदिउँ असाध्यै पुरानो अनि असाध्यै मिठो गीतमा आज निकै रमाइलो गरेर दोहोरी गाउनुभयो एकदमै रमाइलो गर्दै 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 होइन एकदम आनन्द लाग्यो मलाई पनि सिद्धार्थ भाइ आज सुमन बहिनीसँग गाउँदै गर्दा कस्तो फिल गर्नुभयो धन्यवाद दाइ यो सारङ्गी संसारमा मेरो दिदीसँगको यो दोस्रो दोहोरी पनि हो पहिले पनि नयाँ दुला दुलै भनेर गीत गाएका थियौँ यसपालि त नाति नातिनासम्मै पुग्यौँ हामी बिस्तारै मेलो मेसो अगाडि बढ्दैछ भोलि पर्सि के हुन्छ थाहा छैन सबैजनालाई धन्यवाद छ अनि सम्मान छ हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा पनि हार्दिक सम्मान छ र एकदमै पहिलेदेखि नै भेट्नु मन लागिरहेको बाहिरबाट कुरा भइरहन्थ्यो आदरणीय दाई कलाकारहरूलाई यत्तिकै माया गर्नुहुने हाम्रो दाई हुनुहुन्छ दाई अनि भाउजू पनि हुनुहुन्छ यहाँहरू दुवैजनालाई हार्दिक सम्मान छ आज यहाँहरूलाई आडैमा राखेर गीत गाउने अवसर पाएँ डराइ डराइ कतै बिगारेँ कि भनेर पनि उहाँहरूले पुलुक पुलुक हेर्दै गीत गाउँदै गरेको थिएँ होइन यहाँहरूले सुनिदिनु भएको छ अनि यतातिर हाम्रो बुवा हुनुहुन्छ बुवालाई सम्मान अनि यता भाउजू मम्मीहरू अनि हाम्रो दाईहरू सबैजनालाई सम्मान गर्दै कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझाव दिँदै गर्नु होला धन्यवाद धन्यवाद छ सिद्धार्थ भाइ दिन प्रतिदिन सबै कुरामा प्रगति भएको छ बोल्ने कुरा होस् गाउने कुरा होस् होइन अब ज्यान त उमेर अनुसार बढ्ने नै भयो अनि हाम्रो सुमन बहिनी आज कस्तो फिल गर्नुभयो सिद्धार्थसँग गाउँदा सारङ्गी संसार रोधी घर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु हामी दिदीभाइ भन्छौँ तर दोहोरीमा चाहिँ जहिले अब पहिलोचोटि पनि हामी भागेर बिहे गरेका थियौँ यसपालि चाहिँ हामीले छोराछोरी पाउने भइसकेका छौँ हजुर यो गीत मात्रै हो अन्यथा नसोचिदिनु होला हामी गीतमा के प्रसङ्गमा गाउँ भन्ने हुन्छ गाउँदा गाउँदै प्रसङ्ग यतैतिर गयो जे होस् भाइसँग गाउँदा आनन्द लाग्छ खुसी लाग्छ सारङ्गी संसारमा यो दोस्रो दोहोरी हो यसै गरी अन्य दोहोरीहरू पनि गाउन पाइयोस् भाइको निकै राम्रो उहाँको दोहोरीको फ्यान भइसकेको छु म भाइलाई उत्तर दिन हम्मे म हुन्छ मलाई गाह्रो छ र आज हाम्रो अस्ट्रेलियादेखि आउनुहुने दाई भाउजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु आज पहिलोचोटि सारङ्गी संसारमा सँगै बसेर उहाँहरूको अगाडि दोहोरी गाइयो दाई भाउजूलाई कस्तो लाग्यो कुन्नी
जे होस् राम्रै मानिदिनु भएको छ भन्ने आशा गरेको छु। यति भन्दै सारङ्गी संसार परिवार र कमल दाई ताराकान्त दाईलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। धन्यवाद। अब सारांशमा खासमा हामीले कलाकारसँग त सधैँ प्रतिक्रिया लिएका हुन्छौँ, नरे पनि हुने हो, तर तैपनि फेरि केही कुराहरू भन्न खोजेको कुरा, गीतमा भन्न खोजेको कुरा अथवा केही कुराहरू फेरि आफैले भनेर प्रश्न पार्नुहुन्छ भन्ने हिसाबले, अनि गीतको बारेमा उहाँहरूले आफै बोल दिँदा दर्शक पनि क्लियर हुनुहुन्छ भन्ने हिसाबले हामी प्रतिक्रिया लिने गर्छौँ। र आज भने खास प्रतिक्रिया अब हामी लिँदैछौँ, किनकि अब सधैँ बाहिरबाट हामीलाई हेर्नुहुन्छ र हामीले गर्नुपर्ने कामहरूलाई पनि यसरी जाँदा राम्रो हुन्छ भन्नुहुन्छ, साथ सपोर्ट त सधैँ छ। आदरणीय राम दाई हुनुहुन्छ, दाई आजको यो बसाइमा कस्तो अनुभूति गर्नुभयो? आज सिद्धार्थले गाएको गीत, सुमनले गाएको गीत सुन्दै गर्दा अनि प्रत्यक्ष रूपमा सारङ्गी संसारमा आएर आफैले यसरी हामीसँगै दुई भाइसँगै भएको यो पहिलो क्षण भनौँ न, कस्तो अनुभूति गर्दै हुनुहुन्छ? थ्याङ्क यू कमल भाइ र सारङ्गी संसार परिवारलाई। र मैले अघि पनि भने एकदम अहिलेको यो बेलामा जल्दोबल्दो अलिकति कला क्षेत्रलाई यो सारङ्गी संसारले सधैँ एक राम्रो अपर्च्युनिटी दिइरहेको छ, त्यसमा भाइ बहिनीहरूले आफ्नो कला देखाउने त छँदैछ, कला मात्रै देखाएर नभएर अझ लाखौँ लाख दर्शकको फ्यान भइसक्नु भएको छ भाइहरू। त्यसमा मैले अहिले भाइलाई पनि मैले हाम्रो कुरा पनि भइरहन्छ कि भाइले भने चाहिँ भाइलाई मैले प्रगति निकै देखेको छु, भाइको भविष्य उज्जवल छ, राम्रो गर्नु भाइ होइन, साथ सपोर्ट हामी पनि आफूले सकेको ठाउँबाट दिउँला। हामी भनेको एउटा विदेशमा बसेर तपाईँहरू गीत सुनेर आनन्द लिने हो, त्यो गीतको आनन्दसँगै हामीले पनि केही त्यसको हिस्सा केही हामीले बटुलेका छौँ भन्ने हामीलाई लाग्छ। त्यसमा मैले अघि भने चाहिँ तपाईँहरू कलाकार क्षेत्रमा कलाकारिताहरूले जसरी आफ्नो बाटो अँगाल्नु भएको छ, अलिकति अनुशासित भएर गाइदिनु भयो भने, अनुशासित भएर अगाडि बढिदिनु भयो भने तपाईँहरू डेफिनेटली तपाईँहरू भविष्य राम्रो छ। तपाईँहरूले लाखौँ लाख दर्शकहरूको मनलाई जितेर तपाईँहरूको आफ्नो पनि आफ्नै पीर मनको व्यथाहरू छन्, दुःखहरू छन्, कहानीहरू छन्, त्यो सबैले बिर्सेर लाखौँ अनि करोडौँ दर्शकलाई हँसाउन सक्नु तपाईँहरूको एउटा माहिर हो, एकदमै कला हो। कुनै पनि काम कुनै पनि क्षेत्रमा जो जे गर्दा पनि त्यति सजिलो चाहिँ छैन। मैले सुदन किराती हाम्रो मन्त्रीले भनेको कुरा मलाई याद आउँछ कि त्यति सजिलो काहीँ पनि छैन कि, हामी भन्दा र देख्दा सजिलो लाग्छ तर त्यो ठाउँमा आएपछि, मैले अघि अहिले तपाईँहरूको यो दोहोरी गाएको हेरेँ, त्यो शब्द कहाँबाट निस्कन्छ कि, त्यो शब्द निस्कन त्यति सजिलो छ र छैन नि त, हामीले काम गर्दैन त्यस्तै हो कि, त्यो काम सजिलो छैन। त्यही भएर सबैलाई आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा गाह्रै छ कि, गाह्रै छ। त्यसैले तपाईँले गर्नुभएको यो तपाईँहरूको यो जुन प्लेटफर्म छ नि, यसरी तपाईँहरू आउनुभएको छ, तपाईँ आफ्नो क्षेत्रमा एकदम तपाईँ अगाडि लागिपरिरहनु भएको छ, त्यसको लागि म एकदम हृदयदेखि नमन गर्न चाहन्छु। र मैले अघि एउटा कुरो छुट्टा बोल्न छुट्याएँ, हाम्रो प्रसाद खप्तरी भाइ चाहिँ बिरामी हुनु भएको रहेछ, मैले पहिला पनि सुनेको थिएँ, र सारङ्गी संसारको हाम्रो कमल भाइले पनि भन्नुभयो, त्यसको लागि मैले भाइलाई अलिकति सहयोग गर्छु, त्यसमा भाइले नै यसो थपथपेर दिनुहोला भनेर जे यहाँबाट ऊ मैले भन्न चाहेँ। त्यसको लागि भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी सबैले, भगवान्सँग भगवान्सँग सबैले प्रार्थना गरौँ भाइको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। यस्ता यस्ता कलाकारहरू नमरुन् बाँचुन् सधैँ भन्ने हाम्रो हामीलाई लाग्छ, हामीले सकेको आफूले सकेको सहयोग गर्ने हो। हामीले दिने सहयोग भनेको पनि हाम्रो परिवारको बच्चाहरूको सबैको हाम्रो आहार चोडेर दिने हो तपाईँहरूलाई पनि होइन, तर त्यसो गर्दा हामीलाई आफ्नो गर्व लाग्छ, तपाईँ जस्तो कलाकारहरूलाई केही हिस्सा भने केही थोरै मात्र हिस्सा दियो भने पनि तपाईँलाई केही सहयोग मिल्छ कि जस्तो लाग्छ। त्यसको लागि म एकदम सारङ्गी संसार परिवारलाई फेरि पनि आभार व्यक्त गर्दै तपाईँहरूले सारङ्गी संसारलाई यहाँसम्म ल्याउनको लागि र सारङ्गी संसारले कलाकारहरूलाई यहाँसम्म ल्याउनको लागि खेल्नुभएको दुवैप्रतिको भूमिका, कलाकार नभए पनि सारङ्गी संसार चल्दैन र सारङ्गी संसार नभए पनि तपाईँले प्लेटफर्म पाउनुहुन्न, त्यसको लागि सबै एक अर्काका पूरक हौँ र हामी श्रोता पनि तपाईँलाई चाहिन्छ, त्यसैले सबै एक अर्काको पूरक भएर अगाडि बढौँ। त्यति भन्दै मेरो शब्द यहीँ रोक्छु, धन्यवाद। धन्यवाद छ दाई। पक्कै पनि पछिल्लो समय धेरै कलाकारहरूमाथि यस्ता अत्यन्तै ठुला ठुला वज्रपातहरू परिरहेका छन् र त्यसैमध्ये नेपाली मौलिक गीत सङ्गीतलाई नै एउटा धरातल बनाएर अगाडि बढिराख्नुभएका कलाकार प्रसाद खप्तरी मगर यति बेला दुवै मृगौला फेल भएर अत्यन्तै ठुलो समस्यामा हुनुहुन्छ र विभिन्न माध्यमबाट उहाँहरूलाई एउटा सहयोग सङ्कलन जारी रहेको छ। र आज दाई सारङ्गी संसारमा आउँदै गर्दा दाईले दिएको सहयोगबाट र थप रकम गरेर हामीले प्रसाद खप्तरीको लागि म तुरुन्तै छिटोभन्दा छिटो भेट्न जाँदैछु र यहाँहरूले पनि यो कार्यक्रम हेरेपछि प्रसाद खप्तरीको लागि सहयोग गर्न चाहनुहुन्छ भने उहाँकै जीवन सङ्गिनीको खाता नम्बरहरू रहेको छ, धेरै उसबाट
धेरै ठाउँबाट धेरै मिडियाबाट पाउन सकिन्छ त्यहाँबाट पनि सहयोग गर्न डाइरेक्ट सहयोग गर्न पनि सक्नुहुन्छ र हामी मार्फत जोडिएर पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ एउटा मौलिक गायक सर्जकको जीवन बचाउन सकियो भने साँच्चैकै हाम्रो यो मौलिक गीत सङ्गीत अझै धेरै वर्ष बाँच्नेछ त्यसका लागि पनि मौलिक गायक सर्जक सङ्गीतकारलाई हामीले जसरी पनि बचाउनुपर्छ उहाँहरूको हरेक समस्यामा हामी सबै एकजुट भएर उहाँको समस्या समाधान गर्नुपर्छ भन्ने लाग्छ मलाई र यति भन्दै तपाईँहरूलाई पक्कै पनि यहाँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ प्रसाद खप्तरीको लागि सहयोग गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु हामी सधैँ गाउँछौँ रमाउँछौँ आज हामी गाउँछौँ रमाउँछौँ भोलि हामीलाई के हुन्छ कसो हुन्छ त्यो कसैले पनि देखेको छैन हामीले आफूले सक्दासम्म एक्लै अर्कोलाई सहयोग गर्दै अगाडि बढाउँ पक्कै पनि त्यसरी अगाडि बढ्यो भने हाम्रा सानातिनो सहयोगहरू सानातिनो समस्या सजिलै टर्नेछन् र एउटा हामी गीत सङ्गीतमा लागेर हामीले के पायौँ त भन्दाखेरि दर्शक श्रोताको एउटा सच्चा माया पाएको हामी अनुभव गर्नेछौँ त्यसैले पनि यहाँहरूले प्रसाद खप्तरीको लागि विभिन्न माध्यमहरू छन् सङ्घ संस्था छन् उहाँको परिवार छ सारङ्गी संसार छ इन्द्रिणी छ जुनसुकै माध्यमबाट पनि प्रसाद खप्तरीसम्म पुग्ने गरेर सहयोग पठाउनु होला भन्न चाहन्छु र आजको लागि भने सबै सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु विशेष गरी रामदाई अस्ट्रेलियाबाट नेपालमा एउटा जन्मभूमिको निकै छोटो बसाइका बावजुद पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छु आदरणीय रामदाई सीमा भाउजूप्रति आगामी नेपाल यात्रामा पनि योभन्दा अगाडि एक वर्ष अगाडि दाईले मलाई फोन गर्नुभएको थियो भाइ म नेपालमा आउँदैछु भेटौँ भन्नुभएको थियो ठ्याक्कै त्यो बेलामा म बाहिर जाने मेसो पऱ्यो मैले भनेको थिएँ मेरो तारकान्त भाइ छ प्रतिमा छन् जानु होला भनेको थिएँ तर दाईलाई फेरि भाइ नभए अलि नरमाइलो हुन्छ कि भन्ने लागेछ होइन त्यसैले गर्दा अघिल्लो वर्ष आउनु भएन अब यो वर्षबाट सुरु भएको छ हरेक वर्ष सारङ्गी संसारमा हामी योभन्दा अझै बढी रमाइलो गर्नेछौँ आगामी दिनहरूमा अझै यस्तै राम्रा सामाजिक कामहरूसहित हामी जोडिनेछौँ यो एउटा ठुलो आशा राख्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ हस्त नमस्कार संस्कार सारंगी सन्न